बेसी गरी त हाम्रो स्किनको चाहिँ पाँच प्रकारका हुन्छन्, ड्राई स्किन, नर्मल स्किन, सेन्सिटिभ स्किन, ओइली स्किन र कम्बिनेसन स्किन। यो पाँचवटा स्किनहरू हुन्छन्। हेलो एन्ड नमस्ते, म अन्जना र आज भने म तपाईँहरूलाई आफ्नो स्किन कुन हो, आफ्नो स्किन कुन टाइपको भनेर थाहा पाउनुको बारेमा केही इन्फर्मेसन भिडियोहरू लिएर आएकी छु। र कतिपयलाई थाहा छ होला, कतिपयलाई थाहा छैन होला आफ्नो स्किन कुन हो भनेर, थाहा नभएको कारणले नै हामीले विभिन्न प्रकारका प्रोडक्टहरू युज गर्छौँ। त्यो युज गर्दा चाहिँ आफ्नो स्किनले त्यो प्रोडक्ट सुट नगरेर चाहिँ विभिन्न प्रकारको बिबिराहरू आउने, पिम्पल्सहरू आउने, विभिन्न समस्याहरू देखा पर्दछन्। बेसी गरी त हाम्रो स्किनको चाहिँ पाँच प्रकारका हुन्छन्, ड्राई स्किन, नर्मल स्किन, सेन्सिटिभ स्किन, ओइली स्किन र कम्बिनेसन स्किन। यो पाँचवटा स्किनहरू हुन्छन्। र हामी पहिला कुरा गरौँ ड्राई स्किन। ड्राई स्किन कस्तो हुन्छ भन्दाखेरि, ड्राई स्किनमा ओइल कम हुन्छ र पानीको मात्रा कम हुन्छ। यदि पानीको मात्रा कम, ओइल कम भयो भने तपाईँको स्किन सुक्खा हुने, अनि त्यसपछि तपाईँले फेसवास गर्दा बित्तिकै मोइस्चराइजरको आवश्यक हुने, विभिन्न प्रकारका समस्या देखा परेका छन् भने तपाईँले जान्नु पऱ्यो कि तपाईँको ड्राई स्किन हो। र ड्राई स्किन हुनेले चाहिँ बेसी गरी जाडो महिनामा एकदम ख्याल पुऱ्याउनु पर्ने हुन्छ, किनभने उहाँहरूले चाहिँ जाडो महिनामा तातो पानी धेरै नुहाउनु हुँदैन, हिटरमा धेरै बस्नु हुँदैन। र दोस्रोमा छ नर्मल स्किन। जसको नर्मल स्किन छ उनीहरूलाई चाहिँ छाला सम्बन्धी केही खासै समस्या पर्दैन, किनभने उनीहरूको छालामा ओइल पनि हुन्छ, सबै ठिक लेभलको हुन्छ। र यस्तो हुनाले चाहिँ उनीहरूको फेसमा चाहिँ आफै ग्लो आइरहेको हुन्छ, उनीहरूले केही पनि गर्नु पर्दैन। र अर्को छ सेन्सिटिभ स्किन। जसको सेन्सिटिभ स्किन छ उनीहरूले चाहिँ कुनै पनि प्रोडक्ट लगाउँदा बित्तिकै अनि चिलाए जस्तो हुने, ऱ्यासेसहरू आउने, रातो हुने, पोल्ने, अनि कुनै पनि प्रोडक्ट सुट नगर्ने। यदि यस्तो तपाईँमा छ भने तपाईँले यो बुझ्नु पऱ्यो कि तपाईँको त्यो स्किन चाहिँ सेन्सिटिभ स्किन हो, र यसलाई तपाईँले कुनै पनि प्रोडक्ट प्रयोग गर्नुभन्दा पहिला चाहिँ डक्टरसँग सल्लाह लिएर मात्रै कुनै पनि प्रोडक्ट प्रयोग गर्नुहोला। र तेस्रोमा छ ओइली स्किन। जसको ओइली स्किन छ उनीहरूको फेसमा त ओइल आउँछ, ओइल आएपछि ओइलले ग्लो आए जस्तो देखिने, चिल्लो देखिने। यदि तपाईँको त्यस्तो फेस छ भने तपाईँले यो जान्नु जरुरी भयो कि तपाईँको त्यो ओइली फेस हो, जसलाई टिस्युको एकदम आवश्यक पर्छ, पानीले मुख धोइरहन मन लाग्छ। यदि यस्तो छ भने चाहिँ तपाईँको त्यो ओइली स्किन हो। ओइली स्किनमा चाहिँ ओइल धेरै आउने भएर तपाईँहरूले याद पनि गर्नु होला, तपाईँको स्किनको पोर्सहरू चाहिँ अलिक ठुलो ठुलो हुन्छ। यदि तपाईँको यस्तो छ भने तपाईँले बुझ्नु कि तपाईँको त्यो ओइली स्किन हो। र अर्को रहेको छ कम्बिनेसन स्किन। जसको कम्बिनेसन स्किन छ उनीहरूको चाहिँ टी जोन, निधार, नाक र चिउँटो। यो टी जोन चाहिँ चिल्लो हुन्छ र सी जोन जुन यो काला छ, यो सी जोन चाहिँ फुस्रो हुन्छ। यदि तपाईँको यस्तो छ भने तपाईँले बुझ्नु कि तपाईँको त्यो स्किन चाहिँ कम्बिनेसन स्किन हो। यही थियो मेरो आजको भिडियो। तपाईँलाई कस्तो लाग्यो मेरो भिडियो, कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया लेखिदिनु होला। अनि हस्त, धन्यवाद, बाई एन्ड ह्याभ अ गुड डे।